यो फर्मुला त मैले भनिसकेँ हैन, r इक्वल टु n समेसन xy माइनस समेसन x समेसन y। यो फर्मुला मैले भनिसकेको छु हैन, अंडर रूट n समेसन x स्क्वायर माइनस समेसन x होल स्क्वायर। योसँग रिलेटेड अब हामी क्वेसन गर्छौँ है। ल यो क्वेसन हेर है, द क्यालकुलेट द काल पर्सेन्ट कोरिलेसन कोफिसिएन्ट फ्रम द फलोइङ डाटा भनेको छ। अल्सो इन्टरप्रेट द डाटा अन द बेसिस अफ प्रोबेबल एरियर। इन्टरप्रेट गर्नुस् डाटा अन द बेसिस अफ प्रोबेबल एरियर। अब यहाँ x र y दिएकै छ हैन, x र y दिएको बेलामा अब हाम्रो कोरिलेसन कोफिसिएन्ट निकाल्न भनेको छ। ल भन त, यहाँ हामीसित जोडिएका छौँ, कुन फर्मुला लगाउनु पर्ला यहाँ? ल भन त, हामीसित अघि सबभन्दा सुरुमा मैले जुन फर्मुला लेखाएको थिएँ नि तिमीहरूलाई, n समेसन x y, त्यो एकदमै इम्पोर्टेन्ट फर्मुला हैन। सो n समेसन x y माइनस समेसन x इन्टु समेसन y अपन अंडर रूट n समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर अंडर रूट n समेसन y स्क्वायर माइनस समेसन y को होल स्क्वायर हो। त्यो फर्मुला यहाँ युज गर्ने हो है। ल सो त्यही अनुसार हामी मिलाउँछौँ। भनेपछि के चाहियो? माथि x चाहियो हैन, y चाहियो, x स्क्वायर चाहियो, y स्क्वायर चाहियो र xy चाहियो। पहिले यो त कुरो बुझ्नै पर्यो है। x y त दिएकै छ हैन क्वेसनले, 67 यो भ्यालुहरू यहाँ दिएको, y हरू पनि दियो। अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि x स्क्वायर, y स्क्वायर र xy यो निकाल्नु पर्यो। सो त्यही भएर सो यो सबै जोडियो, यो 67, 65, 68, 64, 66, 70, 63 यो सबै जोडियो। त्यो जोड्दाखेरि आयो हाम्रो 463। त्यसै गरी y को यो सबै भ्यालु जोडियो, समेसन y आयो 466। x स्क्वायर 67 को होल स्क्वायर गर्दा यो 4489 भयो, 65 को होल स्क्वायर गर्दा 4225 भयो, 68 को होल स्क्वायर गर्दा 4624 भयो, 64 को स्क्वायर गर्दा 4096 भयो, 66 को स्क्वायर गर्दा 4356 भयो, 70 को स्क्वायर गर्दा 4900 भयो, 63 को स्क्वायर गर्दा 3969 भयो र समेसन x स्क्वायर सबै यो भ्यालुहरू जोडियो। जोड्दाखेरि हाम्रो आयो 30659 है। यो भयो y स्क्वायर। अब यो भन्न सजिलो छ तर गर्दाखेरि टाइम लाग्छ है, क्यालकुलेटर धेरै युज गर्नुपर्ने हुन्छ है। y स्क्वायर 69 को होल स्क्वायर यो भयो हैन, 4765 को होल स्क्वायर 4225 यो सबै स्क्वायर गरियो, यहाँ आयो है। त्यसै गरी समेसन y स्क्वायर भनेको 31046 भयो। अब xy भनेपछि 67 इन्टु 69 गर्ने हैन, यहाँ लेखिदिने 4623। त्यसै गरी 65 इन्टु 65 भनेको 65 को स्क्वायर पनि हो हैन, भनेपछि 4225 एउटै हो। त्यसै गरी 68 इन्टु 69 गर्ने 4692, 64 इन्टु 65 गर्ने 4160, 66 इन्टु 67 गर्ने 4422, 70 इन्टु 67 गर्ने 4690 र 63 इन्टु 64 गर्ने 4032। यो त भयो। अब हामीले कोरिलेसन कोफिसिएन्ट निकाल्नु छ भनेपछि फर्मुला लगाउनु पर्यो। यो फर्मुला के हो? r इक्वल टु n समेसन xy माइनस समेसन x इन्टु समेसन y अपन अंडर रूट n समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर अंडर रूट n समेसन y स्क्वायर माइनस समेसन y को होल स्क्वायर। अब यो n को भ्यालु हाम्रो 7 दिएकै छ। समेसन xy 30844 भइहाल्यो। समेसन xy भनेको तिम्रो समेसन x भनेको 463, समेसन y भनेको 466 र n को ठाउँमा हाम्रो 7, समेसन x स्क्वायर भनेको 30659, समेसन x को होल स्क्वायर भनेपछि 463 को होल स्क्वायर। त्यस्तै गरी अंडर रूट n भनेको 7 हैन, n भनेको 7 दिएको छ। कसरी भएको? 1 2 3 4 5 6 7 7 वटा भ्यालु भएको भएर हैन। समेसन y स्क्वायर 31046 माइनस समेसन y को होल स्क्वायर गर्दा 466 को होल स्क्वायर गरियो। माथि क्यालकुलेसन गरियो 150 आयो। यो अंडर रूट भित्रको क्यालकुलेसन गरियो, अंडर रूट 244 आयो र अंडर रूट यतापट्टिको क्यालकुलेसन गरियो, अंडर रूट 166 आयो र क्यालकुलेटर हान्यो भन्दाखेरि आयो हाम्रो r इक्वल टु 0.7453। अनि मैले भनेकै छु हैन, 0.7 देखि 0.99 सम्म आयो भने हैन r को भ्यालु त्यो के हुन्छ? हाई डिग्री अफ पोजिटिभ कोरिलेसन हुन्छ हैन। सो त्यही गरी हामीले हाई डिग्री अफ पोजिटिभ कोरिलेसन भयो हाम्रो, किनभने 0.7 भन्दा माथि छ हैन। 0.5 भन्दा कम भएको भए लो डिग्री अफ कोरिलेसन हुन्थ्यो हैन। 0.5 देखि 0.699 भएको भए त्यो मिडियम डिग्री या मोडरेट डिग्री अफ पोजिटिभ कोरिलेसन भन्छ।
है। यहाँसम्म त बुझ्यो सबैले? के प्रब्लम छ यसमा? कतिजना जोडेछ हामीसित? 24 भनेपछि मसित गएर 12 एरियरको फर्मुला त थाहा हुनु पऱ्यो नि त। अल्सो इन्टरप्रेट द डाटा अन द बेसिस अफ प्रोबेबल एरियर भनेको छ। प्रोबेबल एरियर भनेको के? फर्मुला के हो भन्दाखेरि गएर प्रोबेबल एरियर भनेको 0.6745 इन्टु 1 माइनस आर स्क्वायर बाई रुट एन होइन। अनि 0.6745 आरको भ्यालु दिएकै छ होइन, 0.7453 को होल स्क्वायर हो यो क्युब स्क्वायर दिन्छ। सो को होल स्क्वायर हो, होल स्क्वायर हो यो है। 1 माइनस 0.7453 को होल स्क्वायर अपन एन को हाम्रो 7 छ, √7 गर्दाखेरि हाम्रो आएस 0.133। अब हेर त यो कसरी पत्ता लगाउने हो भन्दाखेरि प्रोबेबल एरिया हेर्ने अनि कोरिलेसन कोएफिसिएन्ट आर इजिकल टु 0.7453 हैन, यो हेर्ने। अब यहाँ हेर्दाखेरि कसको भ्यालु कम छ हेर त, प्रोबेबल एरिया छ 0.1133 र आर को भ्यालु छ 0.7453। हेर्दाखेरि प्रोबेबल एरिया थोरै छ हैन, भनेपछि नट सिग्निफिकेन्ट त पक्कै पनि भएन। यसलाई हामीले 6 ले मल्टिप्लाई गर्नुपर्छ। 6 ले मल्टिप्लाई गर्दाखेरि आयो 0.6798। अनि अब यो भ्यालु र यो भ्यालु कम्पेयर गर्ने, 6p र आर कम्पेरिजन गर्ने। कुन ठुलो छ भन्दाखेरि यहाँ दुईटै भ्यालु हेर्दाखेरि पनि आर नै ठुलो छ, त्यही भएर यो के हुन्छ भन्दाखेरि यो सिग्निफिकेन्ट हुन्छ है। द रिलेसनशिप बिट्विन एक्स एन्ड वाइ इज since r is equal to 0.7453 is greater than 0.6798, the relationship between x and y is significant है। यो यसरी भयो, बुझ्यो यो? अब हामी अर्को क्वेशनतिर जान्छौँ है त। ल यो के भनेछ भने फाइन्ड द, यो क्वेशन हेर्ने पहिला है, यो क्वेशन हेर्ने पहिला। Find the most likely price in Kathmandu corresponding to the price of ₹70 at Birganj from the following data. Average price in Birganj 65, average price in Kathmandu 67. ल त्यसपछि स्ट्यान्डर्ड डेभिएसन अफ बिरगन्ज प्राइस 2.5, स्ट्यान्डर्ड डेभिएसन अफ काठमाडौँ प्राइस 3.5, कोरिलेसन कोएफिसिएन्ट बिट्विन द प्राइस इन टू सिटीज भनेको प्लस 0.08 यो दिएको छ है, कोरिलेसन कोएफिसिएन्ट बिट्विन द। अब यो बी नम्बरको अर्को क्वेसन पहिला हामी ए नम्बर गर्दैछौँ है। ल अब हामीले के गर्ने भने सुन है, एकदमै सजिलो छ। यहाँ निकाल्न के भनेको छ, फाइन्ड द मोस्ट लाइकली प्राइस इन काठमाडौँ करस्पोन्डिङ टु द प्राइस अफ ₹70 एट बिरगन्ज। भनेपछि पहिला यसलाई हामीले यसो गरौँ, यहाँ सुरुमा बिरगन्जलाई एक्स मान्यौँ, काठमाडौँलाई वाइ मानौँ होइन। बिरगन्जको प्राइसलाई एक्स र काठमाडौँको प्राइसलाई वाइ, ठिक छ। र बिरगन्जको प्राइस दिएको छ 70 र हामीलाई काठमाडौँको प्राइस निकाल्नु छ। पहिला त यो क्वेसन बुझ्न पर्यो है। बिरगन्जको प्राइस दिएको छ, फाइन्ड द एभरेज प्राइस इन द एभरेज प्राइस इज बिरगन्ज भनेको यो एक्स बार दिएको है, एक्स बार दिएको। सो यहाँ हेर एक्स बार कति दिएको छ यहाँ 65, एभरेज प्राइस इन काठमाडौँ भनेको वाइ बार दिएको, एक्स बिरगन्जलाई एक्स होइन। द्याट द प्राइस इन बिरगन्ज इज डिनोटेड बाई एक्स एन्ड द प्राइस इन काठमाडौँ इज डिनोटेड बाई वाइ। देन फर बिरगन्ज एभरेज प्राइस एक्स बार इज इक्वल टु 65 होइन, एभरेज प्राइस वाइ बार यो 67, स्ट्यान्डर्ड डेभिएसन अफ बिरगन्ज प्राइस, स्ट्यान्डर्ड डेभिएसन अफ एक्स है, स्ट्यान्डर्ड डेभिएसन अफ बिरगन्ज, किनभने बिरगन्जलाई एक्स मानेको छौँ भनेपछि स्ट्यान्डर्ड डेभिएसन अफ एक्स इज इक्वल टु 2.5। स्ट्यान्डर्ड डेभिएसन अफ काठमाडौँ भनेको यसरी लेख्छ, स्ट्यान्डर्ड डेभिएसन अफ काठमाडौँ 3.5। कोरिलेसन कोएफिसिएन्ट बिट्विन द प्राइस इन टू सिटीज द्याट इज RXY या आर मात्रै लेख्ने आर इज इक्वल टु 0.08। अब मैले अस्ति एउटा कुरा तिमीलाई के भनेको थिएँ भने यदि तिम्रो एक्सको भ्यालु दियो र वाइको भ्यालु निकाल्न भनेको छ भने त्यति बेला रिग्रेसन इक्वेसन अफ वाइ अन एक्स युज गर्ने जहिले पनि है। जति बेला एक्सको भ्यालु दिएको छ र वाइको भ्यालु निकाल्न भनेको छ भने त्यति बेला रिग्रेसन इक्वेसन अफ वाइ अन एक्स भनेको वाइ माइनस वाइ बार इज इक्वल टु BY एक्स माइनस एक्स बार
युज गर्न सक्छौ। अब तिमीले यहाँ कसैले एउटा यसरी कुरा गर्न सक्छौ, मानौ कसैले यहाँ वीरगञ्जलाई y मानिदियो, काठमाडौँलाई x मानिदियो, अब के गर्नु हैन? वीरगञ्जलाई y र काठमाडौँलाई x मान्यो भने अब ठ्याक्कै यसको उल्टो हुन्छ भनेपछि अब दिएको कुराहरू वीरगञ्जलाई तिमीले y मानिदियौ, काठमाडौँलाई x मानिदियौ भने यो y बार हुन्छ, यो x बार हुन्छ, यो स्ट्यान्डर्ड डेभिएसन अफ y हुन्छ, यो स्ट्यान्डर्ड डेभिएसन x हुन्छ, यो r तो r हुन्छ। तर अनि त्यसपछि तिमीले काठमाडौँलाई x मान्यौ भने भनेपछि क्वेशन कस्तो हुन जान्छ भने फाइन्ड द मोस्ट लाइकली प्राइस इन काठमाडौँ भनेपछि x को भ्यालु हामीले यहाँ निकाल्नु पर्यो y को भ्यालु दिएको बेलामा हैन। अनि x को भ्यालु निकाल्नु पर्यो y को भ्यालु दिएको बेला भने त्यति बेला फेरि रिग्रेसन इक्वेसन अफ x अन y लगाउने हो है। रिग्रेसन इक्वेसन अफ x अन y भनेको x माइनस x बार इज इक्वल टु bxy y माइनस y बार। यहाँ कुरो बुझ है, x र y जसलाई माने पनि केही फरक पर्दैन है। हामीले नर्मली के गरिन्छ भने जुन सुरुमा दिएको छ त्यसलाई x त्यसपछिकोलाई y मानिन्छ है। सो त्यही भएर तिमीहरूले के कुरा बुझ्यो भने यदि x को भ्यालु दिएको छ, x को भ्यालु दिएको छ र y को भ्यालु निकाल्न छ भने हामीले रिग्रेसन इक्वेसन y अन x निकाल्ने है। तर y को भ्यालु दिएको छ र x को भ्यालु निकाल्न छ भने रिग्रेसन इक्वेसन अफ x अन y निकाल्नु पर्छ है। यो यति मात्रै बुझ्नुपर्ने कुरा 1 नम्बर है। रिग्रेसन इक्वेसन अफ y अन x भनेको y माइनस y बार इज इक्वल टु byx x माइनस x बार अब है। अब हेर त byx भनेको के हो? byx भनेको r इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ y अपन स्ट्यान्डर्ड डेभिएसन अफ x हो ओके नि। byx भनेको r इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ y अपन स्ट्यान्डर्ड डेभिएसन अफ x। यो याद गर्न कति गाह्रो छ के यो च्याप्टरको फर्मुला पनि हेरेर भनिराख्नु भन्न त। जुन byx भन्दाखेरि y पहिला आयो नि, y पहिला आएको छ भने r इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ y अपन स्ट्यान्डर्ड x। अनि bxy को फर्मुला के हुन्छ त? bxy भनेको r इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ x अपन स्ट्यान्डर्ड डेभिएसन अफ y। जुन पछाडी छ नि त्यो डिनोमिनेटरमा हुन्छ, जुन सुरुमा अगाडि आउँछ त्यो न्युमेरेटरमा हुन्छ है। त्यो कुरा बुझ्ने है त ल। अनि त्यसपछि y बार को भ्यालु दिएकै थियो 67 हैन। अनि byx को भ्यालु यहाँ निकालियो 0.112 अनि x माइनस 65 सल्भ गरियो हैन। सल्भ गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि 59.72 प्लस 0.112 x आयो र x को भ्यालु भनेको वीरगञ्जको प्राइस 70 दिएको छ, त्यही भएर यहाँ x को ठाउँमा 70 राख्यो। ल यो त भयो है, यो भयो। अब यसको सेकेन्ड यो उसको कुरा गरौँ त। अब हामी अस्ति हामी यो कुरा सेकेन्ड को आन्सर कति आथ्यो सर? गर्न त गर्यो आन्सर गर्यौ ल है त मैले हेर्छु कति आला भने आन्सर। आन्सर 0.933 आछ। 0.933 एक्ज्याक्ट सही आछ है। सो यसमा दिएको के हो पहिला त्यो बुझ्न पर्यो के। यसमा दिएको के हो भन्दाखेरि तिम्रो r यो नम्बर अफ अब्जर्भेसन भनेपछि n को भ्यालु दिएको 9 हैन। सम अफ द प्रोडक्ट बिट्विन टु भेरिएबल इन्कम x एन्ड एक्सपेन्डिचर y भनेको समेसन xy दिएको। सम अफ द स्क्वायर अफ इन्कम x भनेको समेसन x स्क्वायर दिएको। सम अफ द स्क्वायर अफ एक्सपेन्डिचर भनेको समेसन y स्क्वायर दिएको। मीन इन्कम भनेको x बार दिएको र मीन एक्सपेन्डिचर भनेको y बार दिएको। र मैले के भनेको थिएँ मीन x बार इज इक्वल टु समेसन x बाई n गरेर समेसन x को भ्यालु निकाल्ने भनेको थियो कि नै? यो याद छ नि? यहाँ दिएको हेर सबै कुरा यही दिएको छ। नम्बर अफ अब्जर्भेसन n इज इक्वल टु 9, सम अफ द प्रोडक्ट बिट्विन टु भेरिएबल हैन, इन्कम एन्ड एक्सपेन्डिचर समेसन xy इज इक्वल टु 731, सम अफ द स्क्वायर अफ इन्कम x स्क्वायर गरेर सम गर्ने भनेको छ कि, त्यो भएर सम गर्छ समेसन x स्क्वायर। फर्मुला यो हो r इज इक्वल टु n समेसन xy हैन माइनस समेसन x समेसन y अंडर रुट n समेसन x स्क्वायर माइनस समेसन x होल स्क्वायर। यो त फर्मुला त कन्ठै हुनु पर्छ है। यो कोरिलेसन कोएफिसिएन्ट को यो त एकदमै इम्पोर्टेन्ट फर्मुला हो, यो कन्ठै हुनै पर्छ। अंडर रुट n समेसन y स्क्वायर माइनस समेसन y होल स्क्वायर। अनि त्यसपछि तिम्रो अब मैले के भने थिएँ x बार भनेको x समेसन xy n हो। x बार को ठाउँमा तिमीले के गर्दियौ x बार को ठाउँमा 5 राख्दियौ। सो 5 इज इक्वल टु समेसन xy n भयो, समेसन x इज इक्वल टु 45 भयो हैन। त्यस्तै गरी y बार भनेको y 15 हो, समेसन y अपन n को ठाउँमा 9 भयो, समेसन y इज इक्वल टु 135। अब r इज इक्वल टु n समेसन यो फर्मुला भयो के हैन। सो n को ठाउँमा कति राखियो? n को ठाउँमा 9 राखियो। समेसन xy यहाँ दिएकै छ, कति दिएको छ
731 है ना, त्यही भएर 731 राखियो माइनस समेसन एक्स भर्खर यहाँ निकाल्यौँ 45 समेसन वाई भनेको 135 अपन अंडर रूट एन भनेको 9 समेसन एक्स स्क्वायर हामीले यहाँ गरेकै छौँ होइन 285 त्यही भएर यहाँ 285 राख्यो। त्यस्तै गरी समेसन वाई स्क्वायर माइनस समेसन एक्स को होल स्क्वायर भनेपछि 45 को होल स्क्वायर भयो अंडर रूट एन समेसन वाई स्क्वायर एन भनेको 9 समेसन वाई स्क्वायर भनेको 2085 दिएको छ है, हेर्न सक्छौ समेसन वाई स्क्वायर भनेको 2085 माइनस समेसन वाई को होल स्क्वायर भनेपछि 135 को होल स्क्वायर 9 into 731 गर्दाखेरि 6579 45 into 135 गर्दा 6075 45 को होल स्क्वायर 2025 9 into 225 गर्दाखेरि 2565 है 9 into 2085 गर्दाखेरि 18765 135 को होल स्क्वायर भनेको 18225 यो माथि घटाइयो होइन 6579 माइनस 6075 गर्दाखेरि 504 अनि यति गर्दाखेरि अंडर रूट 540 यो पनि अंडर रूट 540 आयो अंडर रूट 540 अब अंडर रूट 2 into अंडर रूट 2 भनेको 2 हुन्छ नि, त्यस्तै गरी अंडर रूट 540 अंडर रूट 540 भनेको हाम्रो 540 है। जस्तै रूट एक्स इन्टु रूट एक्स हुन्छ, त्यस्तै गरी रूट 540 इन्टु रूट 540 हुन्छ, डिभाइड गरियो गर्दाखेरि 0.93 आयो 933 आयो। यो कस्तो रिलेसन हो ल भन्दा इन्टरप्रेट गर्न भनेको भाइ कस्तो हुन्थ्यो लो डिग्री हाई डिग्री मिडियम डिग्री के हुन्थ्यो हाई डिग्री हुन्थ्यो यो है, हाई डिग्री अफ पोजिटिभ कोरिलेसन हुन्थ्यो। ल यो बुझ्यो हैन। अब चाहिँ हामी एकदमै इम्पोर्टेन्ट 15 नम्बरमा आउने क्वेशन गर्छौं है। क्वेशन यस प्रकार छ, द फलोइङ टेबल shows the number of motor registration and the sales of Gorkhali motor tires by a wholesale dealer in Kathmandu for the term of 10 years. Years दिएको छ, मोटर रेजिस्ट्रेसन र नम्बर अफ टायर सोल्ड। सो 10 इयरसम्मको हाम्रो मोटर रेजिस्ट्रेसन दिएको छ, 1000 मा दिएको छ हैन। त्यस्तै गरी नम्बर अफ टायर सोल्ड भनेर दिएको छ, यो पनि 1000 मा दिएको छ, यसरी दिएको छ। र यसलाई हामीले मोटर रेजिस्ट्रेसनलाई चाहिँ एक्स मान्नुपर्ने हुन्छ र नम्बर अफ टायरलाई सोल्डलाई चाहिँ हामी वाई मान्नुपर्ने हुन्छ, किनभने हामीलाई फर्स्ट नम्बरमा सोधेको छ find the coefficient of correlation between the motor registration and the number of tire to sold। हामीलाई coefficient of correlation निकाल्न छ between these two variables भनेपछि मोटर रेजिस्ट्रेसनलाई x मान्नु पर्यो र नम्बर अफ टायरलाई y मान्नु पर्यो र फर्मुला लगाउनु पर्यो जुन हामीलाई थाहै छ r is equal to n summation xy minus summation x into summation y upon under root n summation x square minus summation x whole square into under root n summation y square minus समेसन वाई को होल स्क्वायर। सो अब चाहिँ हामी स्टार्ट गरौँ सोल्युसन। सो मैले अघि नै भनिसकेँ लेट एक्स इज इक्वल टू मोटर रेजिस्ट्रेसन इन 1000 नम्बर्स र वाई इज इक्वल टू नम्बर अफ टायर सोल्ड 1000 नम्बर्स। सो अब आर निकाल्नु छ हैन, आर भनेको कोरिलेसन कोएफिसिएन्ट निकाल्नका लागि हामीलाई के चाहिन्छ भन्दाखेरि हामीलाई समेसन एक्स वाई समेसन एक्स स्क्वायर समेसन वाई स्क्वायर समेसन एक्स समेसन वाई यी कुराहरू चाहिन्छ। सो हामी त्यसको लागि अब डाटा बनाउँछौँ। ए इयर भयो हैन, अब यहाँ 10 सम्म भनेपछि n इक्वल टू 10 भयो, यो x भयो, यो मोटर रेजिस्ट्रेसन इन 1000 नम्बर्स यो x भयो र नम्बर अफ टायर सोल्ड 1000 नम्बर्स यो y भयो, त्यसै गरी x स्क्वायर y स्क्वायर र xy भयो। सो यो x को भ्यालु दिएकै छ हैन, यो 60 62 65 यिनीहरू सबै दिएकै छ, यो सबै जोड्दाखेरि समेसन x भनेको 650 भयो। त्यस्तै गरी y दिएको छ, y भनेको नम्बर अफ टायर सोल्ड हैन इन 1000 नम्बर्स। सो यो पनि दिएको छ 68 60 62 80 यिनीहरू दिएको छ हैन 85 सम्म। यसको समेसन y गर्दाखेरि पनि तपाईको के भयो 650। र अब हामीले x स्क्वायर गरियो y स्क्वायर गरियो र xy गरियो। x स्क्वायर निकाल्न एकदमै सजिलो, x भनेको 60 दिएको छ, 60 को होल स्क्वायर 3600 62 को होल स्क्वायर 3844 65 को होल स्क्वायर 4225 70 को होल स्क्वायर 4900 48 को होल स्क्वायर 2304 53 को होल स्क्वायर 2809 73 को होल स्क्वायर 5329 65 को होल स्क्वायर 4225 82 को होल स्क्वायर 6724 72 को होल स्क्वायर 5184। त्यस्तै गरी y स्क्वायर भनेको तपाईको 68 को होल स्क्वायर यो भयो, 60 को होल स्क्वायर यो भयो, 62 को होल स्क्वायर हैन, 80 को होल स्क्वायर 40 को होल स्क्वायर 1600 हैन, 52 को होल स्क्वायर यो भयो, 62 को होल स्क्वायर यो भयो, यो 60 को होल स्क्वायर 3600 81 को होल स्क्वायर 6561 85 को होल स्क्वायर 7225 र यसरी गर्दाखेरि तपाईको समेसन y स्क्वायर आयो 44002 र समेसन x स्क्वायर गर्दा आयो 43144।
र अब हामीले चाहिँ एक्स वाई निकाल्ने हो। एक्स वाई एकदमै सजिलो, 60 × 68 गर्दा यति आयो 4080, 62 × 60 गर्दाखेरि 3720, 65 × 62 गर्दा आयो तपाईँको 4030, 70 × 80 गर्दा 5600, 48 × 40 गर्दा 1920, 53 × 52 गर्दा 2556, 73 × 62 गर्दा यो आयो 4526, 65 × 60 3900, 82 × 81 तपाईँको 6642, त्यसै गरी 72 × 85 गर्दा आयो 6120 र समेसन एक्स वाई कति आयो त भनेको हाम्रो 43294 हाम्रो समेसन एक्स वाई आयो। अब चाहिँ हामी फर्स्ट नम्बरमा सोधेको छ हामीलाई फाइन्ड द कोएफिसिएन्ट अफ कोरिलेसन। हामीलाई फर्मुला थाहै छ यसको, वी नो दैट r = n समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई अपॉन √n समेसन एक्स स्क्वायर माइनस समेसन एक्स होल स्क्वायर √n समेसन वाई स्क्वायर माइनस समेसन वाई होल स्क्वायर। अब सबैको भ्यालु राख्छौँ हामीले। सो n को भ्यालु हाम्रो यो 10 भयो, समेसन एक्स वाई को भ्यालु 43294 भयो, माइनस को ठाउँमा माइनस, समेसन एक्स को ठाउँमा 650, समेसन वाई को ठाउँमा पनि 650 अपॉन √√ यो भयो n भनेको 10, समेसन एक्स स्क्वायर को ठाउँमा 43144 माइनस समेसन एक्स होल स्क्वायर 650 को स्क्वायर भयो। त्यसै गरी n भनेको 10, समेसन वाई स्क्वायर भनेको तपाईको 44002 माइनस समेसन वाई को होल स्क्वायर भनेको तपाईको 6550 को होल स्क्वायर भयो हैन। सो यसरी गर्दाखेरि तपाईको आयो न्युमरेटरमा 10440 र डिनोमिनेटरमा के आयो भन्दाखेरि √8940 यो यति टर्मलाई सल्भ गर्दा र √17520 आयो यति टर्मलाई यो सल्भ गर्दा र यसरी गर्दाखेरि हाम्रो आयो 10440 अपॉन 12515.14 र यसरी डिवाइड गरिसकेपछि हाम्रो कोरिलेसन कोएफिसिएन्ट आयो 0.834186 र अब यो त आयो कोरिलेसन कोएफिसिएन्ट द फाइन्ड द कोएफिसिएन्ट अफ कोरिलेसन भनेको थियो हैन बिट्विन मोटराइजेसन एन्ड नम्बर अफ टायर टु सोल्ड यो आयो r = 0.834186। अब हामीलाई सेकेन्ड नम्बरमा सोधेको छ इन्टरप्रेट द रिजल्ट। सो यसको एन्सर हेरौँ हामी। सो देयरफोर r = 0.834186 आयो हैन। सो यो भनेको के हुन्छ त भन्दाखेरि देयर इज हाई डिग्री अफ पोजिटिभ कोरिलेसन बिट्विन मोटर रेजिस्ट्रेसन एन्ड नम्बर अफ टायर सोल्ड। किनभने r को भ्यालु +1 आएको भए पर्फेक्ट पोजिटिभ कोरिलेसन हुन्थ्यो, -1 आएको भए पर्फेक्ट नेगेटिभ कोरिलेसन हुन्थ्यो। r को भ्यालु 0 आएको भए देयर इज नो कोरिलेसन हुन्थ्यो। r को भ्यालु 0.7 देखि 0.99 सम्म आएको भए हाई डिग्री अफ पोजिटिभ कोरिलेसन हुन्थ्यो र यो यहाँ यो भ्यालु पनि 0.7 देखि 0.99 नै आएको छ, त्यही भएर यो चाहिँ हाई डिग्री अफ पोजिटिभ कोरिलेसन भयो। त्यस्तै गरी r को भ्यालु 0.5 देखि 0.6999 सम्म आएको भए यो मोडरेट डिग्री अफ कोरिलेसन हुन्थ्यो। त्यस्तै गरी r को भ्यालु 0.5 भन्दा कम आएको भए त्यो लो डिग्री अफ कोरिलेसन हुन्थ्यो हैन। सो यहाँ चाहिँ यो कुन कन्डिसनमा पर्यो भन्दाखेरि यो 0.7 देखि 0.99 सम्मको भ्यालु हो यो 0.834, त्यही भएर चाहिँ यो के भयो देयर इज हाई डिग्री अफ पोजिटिभ कोरिलेसन बिट्विन मोटर रेजिस्ट्रेसन एन्ड नम्बर अफ टायर सोल्ड। र अब हामीलाई थर्ड नम्बरमा सोधेको छ टेस्ट द सिग्निफिकेन्स अफ द रिजल्ट। र अब यसको सल्युसन हेरौँ हामी। अब हामी थर्ड नम्बरमा जाउँ। हामी थर्ड नम्बर के छ भन्दाखेरि टेस्ट अफ सिग्निफिकेन्स। सो टेस्ट अफ सिग्निफिकेन्स निकाल्नका लागि तपाईलाई थाहा हुनुपर्छ पहिला प्रोबेबल एरियर निकाल्न पर्ने हुन्छ। सो प्रोबेबल एरियरको फर्मुला हाम्रो यो हो। द प्रोबेबल एरियर इज क्याल्कुलेटेड एज PR = 0.6745 * 1 - r² अपॉन √n। सो यहाँ चाहिँ अब हामीले r को भ्यालु राख्यो। r को भ्यालु तपाईको कति रहेको छ भन्दाखेरि 0.834186 यो भ्यालु राख्यो 0.834186 को होल स्क्वायर। र यसरी गर्दाखेरि हाम्रो आयो सबै सल्भ गरेर हाम्रो आयो प्रोबेबल एरियर 0.064869111। र अब यो हेर्नुस् r को भ्यालु हेर्नुस् र प्रोबेबल एरियरको भ्यालु हेर्नुस्, यो दुईटालाई कम्प्यारिजन गर्नुस्। यो दुईटा भ्यालुमा ठुलो कुन छ त? यो r को भ्यालु ठुलो छ। सो यो यसमा चाहिँ हाम्रो भ्यालु के रहेको छ त? यो r को भ्यालु ठुलो रहेको छ। अब यो यसमा कसरी थाहा पाउने यो सिग्निफिकेन्ट हो कि हैन भनेर पत्ता लगाउनको लागि एकदम सजिलो छ। इफ r is less than p then the value of r is not at all significant। यदि r लेस देन छ p भन्दा तब r के हुन्छ r सिग्निफिकेन्ट हुँदैन भनेर एउटा कन्डिसन रहेको छ। त्यस्तै गरी इफ r greater than 6 * pe
पीईलाई 6 ले मल्टिप्लाई गरिसकेपछि पनि आर को भ्यालु ठुलो हुन्छ भने त्यति बेला बल्ल आर के हुन्छ सिग्निफिकेन्ट हुन्छ है। इन अदर सिचुएसन नथिङ क्यान बी क्यालकुलेटेड विथ सर्टेनिटी। अरू सिचुएसनमा चाहिँ नथिङ क्यान बी क्यालकुलेटेड। यहाँ अब हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अब हामीले यो प्रोबेबल एरियालाई 6 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो 6 लाई मल्टिप्लाई यहाँ प्रोबेबल एरियालाई 6 ले मल्टिप्लाई गरिसकेपछि आर नै ठुलो भयो भने त्यो आर सिग्निफिकेन्ट हुन्छ। सो अब लेट्स चेक गरौँ। 6 इन्टु पी गर्दाखेरि हामीले यो 6 इन्टु सबै टर्म 0.0648691 मल्टिप्लाई गऱ्यो, यो गर्दाखेरि आयो 0.3892147। अब यो भ्यालु र यो आर र यो 6p कम्पेरिजन गर्नुहोस्, कुन ठुलो छ? ठुलो छ आर नै छ भनेपछि आर ठुलो भएको हुनाले नै यो के भयो आर सिग्निफिकेन्ट हुन्छ। सिन्स आर इज इक्वल टु 0.834186 इज ग्रेटर देन 6 इन्टु पी इज इक्वल टु 0.3892147 होइन। Therefore, the relationship between motor registration and number of tire sold is significant. त्यही भएर यो रिलेसनसिप कस्तो छ त भन्दाखेरि सिग्निफिकेन्ट छ। अब 4 नम्बरमा के सोधेको छ हेरौँ हामी। 4 नम्बरमा सोधेको छ कम्प्युट द टु रिग्रेसन कोफिसिएन्ट्स। टु रिग्रेसन कोफिसिएन्ट भनेको तपाईँको BYX र BXY होइन। रिग्रेसन कोफिसिएन्ट अफ I on X र रिग्रेसन कोफिसिएन्ट अफ X on Y त्यो हामीले निकाल्यो। सो 4 नम्बरको सोल्युसन हेर, वी नो द्याट हाम्रो रिग्रेसन कोफिसिएन्ट अफ Y on X भनेको BYX ले डिनोट गरिन्छ। BYX को फर्मुला हो n समेसन XY माइनस समेसन X इन्टु समेसन Y अपन n समेसन X स्क्वायर माइनस समेसन X को होल स्क्वायर। सो n समेसन XY यो n को भ्यालु हेर्नु यो 10 भयो, यो माथिकै 10 हुन्छ होइन, यो माथिकै n भनेको 10 समेसन XY भनेको तपाईँको 43294, समेसन X भनेको नि 650, समेसन Y भनेको पनि 650, n को ठाउँमा 10 समेसन X स्क्वायर को भ्यालु 43144 माइनस समेसन X होल स्क्वायर भनेपछि 650 को स्क्वायर भयो। र यसरी गर्दाखेरि हाम्रो आयो र मल्टिप्लाई गरेर सबै सल्भ गर्दाखेरि हाम्रो आयो 10440 जुन हामीले माथि हेर्नु यहाँ पनि निकालिसकेका छौँ होइन। अपन यो सबै यो 10 इन्टु 4 यो सबै सल्भ गर्दाखेरि तपाईँको आयो 8940 आयो यो सबै गर्दाखेरि होइन। र डिभाइड गर्दाखेरि आयो तपाईँको BYX 1.167785। रिग्रेसन कोफिसिएन्ट अफ Y on X भनेको तपाईँको कति आयो त 1.167785। र अब चाहिँ हामी BXY निकाल्छौँ। सो अगेन BXY इज इक्वल टु n समेसन XY माइनस समेसन X समेसन Y अपन n समेसन Y स्क्वायर माइनस समेसन Y होल स्क्वायर। सो यो BYX र BXY मा के फरक हुन्छ त भन्दाखेरि माथिको न्युमिरेटर जस्ताको त्यस्तै हुन्छ, तलको डिनोमिनेटरमा तल BYX मा n समेसन X स्क्वायर माइनस समेसन X होल स्क्वायर हुन्छ भने BXY मा तलको डिनोमिनेटरमा n समेसन Y स्क्वायर माइनस समेसन Y होल स्क्वायर हुन्छ। सो भ्यालु पुट गरौँ। n भनेको 10 यो समेसन XY हामीले अघि नै पनि लेखिसकेका छौँ होइन, त्यही लेखेका छौँ। n को ठाउँमा 10 समेसन Y स्क्वायर भनेको तपाईँको 44002 माइनस समेसन Y को होल स्क्वायर भनेको 650 को होल स्क्वायर भयो। र गर्दाखेरि यसरी आयो 10440 यो सल्भ माथि सल्भ गर्दा होइन, त्यो अघि नै पनि आइसकेको थियो। र त यसरी सल्भ गर्दाखेरि तलपट्टि डिनोमिनेटरको 17520 आयो। र यसरी गर्दाखेरि हाम्रो आयो 0.5958904 है। BXY चाहिँ 0.5958904 आयो र BYX भनेको तपाईँको 1.167785 आयो। सो यो चाहिँ 4 नम्बरको एन्सर भयो। अब 5 नम्बरको क्वेसनतिर आइजाउँ। नम्बरमा सोधेको छ एस्टिमेटेड द नम्बर अफ टायर टु सोल्ड व्हेन द एक्सपेक्टेड मोटर रेजिस्ट्रेसन इज 92,000 भनेपछि यो 92 राखिन्छ किनभने इन 1000 छ होइन। सो हामी भ्यालु चाहिँ 92 मात्र राखिन्छ। र अर्को कुरा मैले पहिला पनि भिडियोहरू बनाउँदाखेरि भनिराख्ने गर्छु, जस्तो तपाईँको यहाँ x को भ्यालु दिएको छ, y निकाल्न छ भने हामीले रिग्रेसन इक्वेसन अफ y on x को फर्मुला लगाइन्छ। त्यस्तै गरी y को भ्यालु दिएर x को भ्यालु निकाल्न भनेको भए रिग्रेसन इक्वेसन अफ x on y को फर्मुला लगाइन्छ। सो सोलुसनतिर जाउँ। सो यहाँ चाहिँ x को भ्यालु दिएको छ, y को भ्यालु निकाल्न भनेको छ, त्यही भएर हामीले चाहिँ we know that the regression equation of y on x मैले भनिसकेँ regression equation of y on x को फर्मुला लगाइन्छ। यो सबैलाई थाहा होला regression equation of y on x को फर्मुला हो y minus y bar is equal to byx into x minus x bar। सो भ्यालुहरू राख्यो, y bar भनेको समेसन y by n, byx को भ्यालु यो माथिको रहेको छ होइन 1.167785 भ्यालु राख्यो,
एक्स माइनस एक्स बार भनेको थाहै छ सबैलाई समेसन एक्स बाई एन वाई समेसन वाईको भ्यालु 650 अपन यहाँ एन भनेको यहाँ 10 रहेको छ यो भ्यालु राख्यो एक्स माइनस समेसन एक्सको भ्यालु 650 एनको भ्यालु 10 र गर्दाखेरि हाम्रो आयो 650 अपन 10 गर्दा 65 यहाँ पनि 650 अपन 10 गर्दा 65 अरु जस्तोको त्यस्तै रहेको छ र मल्टिप्लाई गरियो र गर्दाखेरि यो 1.167785 इन्टु 65 गर्दाखेरि यति टर्म आयो 75.90603 अरु मल्टिप्लाई गरेको छ अरु केही पनि गरिएको छैन र यसरी गर्दाखेरि हाम्रो यो -65 लाई उता +65 गरिसकेपछि इक्वेसन आउँछ y = 1.167785 x minus 10.90603 अब चाहिँ के गरिन्छ त भन्दाखेरि हामीले x को भ्यालु जुन 92 दिएको छ नि हैन भनेको 92000 दिएको छ तर 92 मात्र राखिन्छ लास्टमा हामीले चाहिँ y को भ्यालु 1000 भनेर लेखिन्छ है सो x को भ्यालु सो यो चाहिँ required estimation equation भयो so when x is equal to 92 equation 1 becomes यो हामीले चाहिँ x को ठाउँमा यो 92 भ्यालु राख्यो र गर्दाखेरि y को भ्यालु आयो तपाईको 96.53017 in 1000 which is our required answer of question number 18 र एउटा मात्र क्वेशन गर्न बाँकी रहेको छ 2076 सालको बीबीएस फर्स्ट इयर बिजनेस स्टडीज को त्यो पनि म छिटै तपाईहरु माझ लिएर आउने छु यो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।